अनि तपाईहरुले मसँग यशायाको पुस्तकलाई निकाल्न सक्नुहुन्छ। यशाया 43 को यहाँनिर म 18 र 19 लाई पढ्ने छौं। यशाया अगमवक्ताद्वारा भएर है प्रभुको वचन परमेश्वरले के भन्दै हुनुहुन्छ भने यहाँनिर इजरायलीहरुलाई यसरी भनिरहनु भएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरूलाई थाहा छैन? के तिमीहरू त्यो देख्दैनौ भनेर यहाँ प्रश्न गरिरहेको छ। म एउटा नयाँ काम गर्नेछु, त्यो अब हुन आउनेछ। के तिमीहरू त्यो देख्दैनौ भनेर यहाँनिर है प्रभुको वचनले हामीलाई यहाँनिर प्रश्न गरिरहनु भएको छ। अनि यहाँनिर भन्दछ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउने छु। हालेलुया। आज है हामीले उपवास बस्दै गर्दाखेरि उपवास बस्छौं हामी, अनि फेरि त्यतिकै है हामी शरीरमै जिरहेका हुन्छौं। तर यो वर्षको उपवास चाहिँ यस्तो प्रकारको होस्, आज हामी शरीरमा होइन तर आत्मिक क्षेत्रमा जिउने अनि आत्माको खोजी गर्ने, परमेश्वरसँग रहने, परमेश्वरकै उपस्थितिमा रहेर है हामी यो जनवरी महिनामा मात्र होइन तर वर्षैभरि है हामी जहिले पनि हर घडी हर पल हर क्षण है यीशुसँगै रहने हामीले प्रार्थना गरौँ अनि प्रभुसँग त्यो मागौँ है। अनि त्यो इच्छा गरौँ, जसले इच्छा गर्छ उहाँसँग माग्छ है। प्रभुको वचनले भन्दछ है, माग्नेलाई दिनुहुन्छ, उहाँले घचघचाउनेको लागि ढोका पनि उगारिनेछ, खोज्नेको लागि है त्यो भेटाइनेछ। हामीले प्रभुसँग माग्दै गर्दा, प्रभुको वचनलाई हेर्दै गर्दा अनि प्रभुको वचनले जे कुरा भनेको छ त्यो कुरालाई म हो आमेन म पक्रिन्छु अनि म यसलाई लिन्छु भन्दै गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा त्यसरी नै काम गर्नुहुन्छ। किनभने प्रभुको वचनले त अघिबाटै प्रतिज्ञा गर्नुभएको छ अनि अघिबाटै त्यो राखिदिनु भएको छ हाम्रो लागि। आमेन हुन्छ है। अनि यहाँनिर भनिरहेको छ, बितेका कुराहरूलाई उहिलेको कुराहरूलाई नसम्झी। आज कति बार है हामी चाहिँ पुरानो कुराहरूलाई नै सम्झिरहेको हुन्छौँ, पहिले प्रभु पाउनुभन्दा अगाडि हाम्रो जीवनमा भएको कुराहरू नै हामी गरिरहेको हुन्छौँ। तर त्यो कुरालाई भुलेर त्यो कुरालाई बिर्सेर, किनभने येशूले हामीलाई मोल तिरेर अलग गरिसक्नु भएको छ अनि हामी चाहिँ उहाँको सन्तान भइसकेका छौँ। अनि परमेश्वरको सन्तानले चाहिँ कहिले पनि पुरानै कुराहरू गरिराख्दैन नि। यहाँ वचनले भनिरहेको छ, हेर म एउटा नयाँ काम गर्दैछु। आज हाम्रो जीवनबाट परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ, नयाँ काम। अनि यहाँ भनिरहनु भएको छ, त्यो तिमीहरूले देख्दैनौ भनेर है सोधिरहनु भएको छ प्रभुको वचनले। अनि हामी चाहिँ साँच्चै नै प्रभुमा आज हृदयबाट उहाँलाई खोज्ने अनि उहाँसँग एक हुने अनि उहाँको नयाँ कुराहरू है उहाँले राखिदिनु भएको प्रतिज्ञा र उहाँको योजनाहरू चाहिँ के हो, उहाँ के चाहनुहुन्छ हामीबाट भन्ने कुराहरू है हामीले चाहिँ आज त्यो कुराहरूको खोजी गर्नुपर्दछ। आज प्रभुको वचनले भन्दछ, हामीले नदेखेका नसुनेका कुराहरू, हाम्रो हृदयमा नपसेका कुराहरू चाहिँ हाम्रो लागि उहाँले अघिबाटै तयारी राख्नु भएको छ। हालेलुया। म यहाँनिर त्यसरी नै यहाँनिर यता है फिलिपीको पुस्तकमा कति मजाले भन्छ है, भन्दछ पावलले। म यहाँनिर पढिरहेको थिएँ, यहाँनिर पावलले यसरी भन्छ, फिलिपी 3 को 13 र 14 मा म पढ्नेछु। भाइ हो, मैले यी सब पक्रिसकेको छु भन्ने म ठान्दिनँ, तर म एउटा काम गर्छु है। यहाँनिर पावलले भनिरहेको छ, अघिबाटै मैले यो सबै कुरा पक्रिसकेको छु, पाइसकेको छु भनेर त होइन, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कन्छु। पावलले भनिरहेको छ है, पछाडिको कुराहरूलाई चाहिँ बिर्सेर अब म अगाडिको कुराहरूतिर जोडसँग लम्कन्दछु। अनि 14 ले भन्छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावट पाइने पुरस्कारको निम्ति। यहाँनिर है कति मजाले भनेको छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हालेलुया। आज यो वर्षमा चाहिँ है हामी उपवास बस्दै गर्दा प्रार्थना गर्दै गर्दाखेरि स्वर्गीय बोलावट हामीलाई उहाँले संसारको उत्पत्ति भन्दा अघिबाटै हामीलाई निष्कलङ्क र पवित्र रहनलाई है हामी एफिसी 1 अध्यायमा पढ्छौँ भने त्यहाँ पाउँछौँ हामीलाई उहाँसँग रहनलाई अलग गर्नु भइसकेको छ, चुनिसक्नु भएको छ। अनि स्वर्गीय बोलावटको बारेमा है अनि पुरस्कार उहाँले राखिदिनु भएको इनाम चाहिँ के हो, हामी त्यो निशानातिर है अघि बढ्ने व्यक्ति हुनुपर्दछ परमेश्वरको छोराछोरीहरू भएपछि। हालेलुया।
अनि यहाँनिर है कति मजाले पावलले यो भन्दै गर्दाखेरि अनि फेरि यहाँनिर म है अनि एफिसी 3 अध्यायको 20 मा पनि कति मजाले भन्नुभएको छ प्रभुको वचनले है। आस्ते आस्ते पास्टर मम्मीले पनि भनिरहनु भएको थियो यही वचन, अनि मलाई यो वचन चाहिँ धेरै अगाडिदेखि आइरहेको थियो है। अनि यो वचनमा यहाँनिर कति मजाले पावलले आज है भनिरहेको छ एफिसीको मण्डलीलाई। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा है यहाँनिर भनेको छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेका वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्नु सक्नुहुन्छ। आज साँच्चै नै उहाँ चाहिँ हामीभित्र भएर शक्तिशाली रूपमा काम गर्नुहुन्छ अनि उहाँको शक्ति अनुसार आज हामीले मागेका भन्दा ज्यादै मात्रामा प्रशस्त मात्रामा दिनु सक्नुहुने परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ। हालेलुया। आज जसले इच्छा गर्छ, जसले उहाँसँग माग्छ त्यो व्यक्तिको लागि चाहिँ आज है उहाँ चाहिँ हामी भित्र भएर चाहिँ शक्तिशाली रूपमा काम गर्नुहुन्छ। साथसाथमा हामीले मागेका भन्दा चिताएको भन्दा पनि बढ्ता रूपमा प्रशस्त मात्रामा दिनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ है महान हुनुहुन्छ। प्रभुलाई महिमा होस् है। अनि किनभने उहाँको वचनमा भनिएको छ है पहिलो यूहन्ना 4:4 मा संसारमा हुने भन्दा आज हामीभित्र हुनुहुने चाहिँ महान हुनुहुन्छ अनि हामीभित्र हुनुहुने महान हुनुहुन्छ भनेर हामीले जानेका छौँ भने हामीले मागेका कुराहरू उहाँले हामीलाई सबै थोक दिनुहुन्छ है। अनि हाम्रो परमेश्वरले आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभएको छ अनि साथसाथमा उहाँ यीशु मात्र होइन, यीशु साथसाथमा यीशु नै सबै थोक हुनुहुन्छ अनि यीशुको साथसाथमा सबै थोक उहाँले हामीलाई दिइसक्नु भएको छ। हालेलुया। हामीले तर इच्छा चाहिँ गर्नुपर्छ उहाँमा, हामीले इच्छा गर्नुपर्छ है, माग्नुपर्छ उहाँसँग माग्नेलाई उहाँले दिनुहुन्छ। यहाँनिर पहिलो यूहन्नाको 5 अध्यायको यहाँनिर म पढ्नेछौँ 14 र 15 मा यसरी भन्दछ प्रभुको वचनले, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले मागेका छौँ त्यो जे पनि हामीले उहाँलाई माग्छौँ त्यो चाहिँ हामीलाई प्राप्त भइसकेका छौँ। हालेलुया। हामीलाई प्राप्त भइसकेका छौँ। हामीले प्रार्थनाको विषयहरू लिएर है प्रभुसँग मागेका छौँ, प्रार्थना गरेका छौँ अनि यो कुरा चाहिँ भइसकेको छ भनेर प्राप्त भइसकेको छ भनेर हामीले उहाँमा चाहिँ पूर्ण भरोसा राख्नु पर्दछ है। अनि परमेश्वरसँग त्यो इच्छा गर्नु पर्दछ है। अनि परमेश्वरबाटको ठुला ठुला कामहरूको आश्चर्य कर्महरूको हामीले है उहाँबाट हुने कामहरू आज उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ तर उहाँ चाहिँ हामीद्वारा भएर पृथ्वीमा अचम्मको कामहरू गर्न चाहनुहुन्छ। किनभने त्यो दिनमा उहाँले जुन कामहरू गर्नुभयो आज त्यो दिनमा मात्र होइन तर आज पनि उहाँ चाहिँ त्यही परमेश्वर हुनुहुन्छ। किनभने प्रभुको वचनले भन्नुहुन्छ हिजो आज उहाँ एक समान हुनुहुन्छ है। अनि जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुने परमेश्वर है आज प्रकाश 1:8 मा भन्दछ। अनि त्यसरी नै है अनि हामीले इच्छा गरेका कुराहरू हामीले अझै ठुलो है इच्छा गर्नुपर्दछ प्रभुमा। अनि यहाँनिर हामी पहिलो कोरिन्थीमा पनि हेर्नेछौँ है। म वचन पदहरू म चाहिँ धेरै चलाउने गर्छु है वचन बोल्दाखेरि प्रभुलाई महिमा भएको होस्। अनि पहिलो कोरिन्थीको हामीले 2:12 यहाँनिर हेऱ्यौँ भने के सबै म यहाँनिर तल पढ्नेछु 31 मा, तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउनेछु। हालेलुया। यहाँनिर यो पहिलो कोरिन्थी 12 अध्यायमा चाहिँ पावलले अन्य भाषाको बारेमा है अस्ति हामीले भर्खरै पास्टर बाबुद्वारा सुनिरहेको थियो। अनि त्यो सबै कुराहरू हुँदै गर्दा है अन्य भाषाको कुराहरू, अगमबाडीको कुराहरू, वरदानको कुराहरू, त्यो विभिन्न वरदानको कुराहरू हुँदै गर्दाखेरि अनि यहाँनिर है पावलले भन्दैछ तर अझ उच्च वरदानको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउनेछु। हालेलुया। हाम्रो परमेश्वर चाहिँ उत्तम मार्ग बताउनु हुने परमेश्वर हुनुहुन्छ है। उहाँसँग माग्ने र उहाँसँग रहिरहनेलाई उहाँले चाहिँ त्यत्तिकै जानु दिनुहुन्न है, त्यत्तिकै छोड्नुहुन्न प्रभुको वचनले भन्दछ। अनि यहाँनिर 14:2 ले पनि भन्दछ है आज
आत्मिक वरदानहरूका लागि र अगमबाडी बोल्नको लागि उत्कट अभिलाषा गर है। उत्कट अभिलाषा राख भन्दछ, शरीरको कुराहरूको लागि होइन है, तर परमेश्वरको काम गर्नको लागि अनि अगमबाडी बोल्नको लागि अनि आत्मिक वरदानहरूको निम्ति चाहिँ हामीले उत्कट अभिलाषा अनि त्यो इच्छा गर्नुपर्दछ। प्रभुको वचनले यहाँनिर भन्दछ है। अनि प्रभुसँग जसले इच्छा गर्छ, जसले माग्छ, त्यो व्यक्तिको लागि चाहिँ परमेश्वरले कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ अनि कसरी दिनुहुन्छ भन्ने कुराहरू है। म सबै त पढ्दिनँ, तर कतिवटा कुराहरू चाहिँ म यहाँनिर भन्नेछु है। अनि हामीले सुसमाचारको 4टै पुस्तकमा हामीले हेर्दै गर्दाखेरि है 5वटा रोटी र 2वटा माछाद्वारा परमेश्वरले कसरी 5,000 भन्दा बढी मानिसहरूलाई खुवाए है। त्यसरी आज हामीले त्यहाँनिर वचन हेर्दै गर्दाखेरि आज जे कुरा त्यो सानो एउटा ठिटोसँग जति पनि रोटी थियो उसले चाहिँ त्यो आफूसँग मात्र राखिन, तर परमेश्वरलाई दियो। अनि परमेश्वरलाई दिँदै गर्दाखेरि परमेश्वरले कसरी चाहिँ आज है ठुलो काम गर्नुभयो। आज त्यो 5वटा रोटीद्वारा चाहिँ आज 5,000 भन्दा धेरै मानिसहरूलाई खुवाए है। अनि त्यसरी नै हामीले पनि हामीसँग जे छौँ अनि त्यो चाहिँ उहाँलाई दिँदै गर्दा चाहिँ उहाँले कसरी हाम्रो जीवनमा काम गर्नुहुँदो रहेछ है। अनि हामीले पनि त्यसरी नै है हामीसँग जे छ त्यो चाहिँ हामीले उहाँलाई दिनुपर्दछ अनि देखाउनु पर्दछ। सबै हामीसँग जे छ त्यो त परमेश्वरबाट आएको हो अनि परमेश्वरलाई नै हामीले दिनुपर्दछ अनि उहाँकै हातमा हामीले समर्पण गर्नुपर्दछ है। अनि त्यहाँनिर अनि हामीले मर्कुसमा हेर्दै गर्दाखेरि पाउँछौँ है। अनि उहाँसँग रहेका 3 दिन भइसकेका थिए त्यतिखेर है। त्यो मानिसहरू त्यो ठुलो भिड चाहिँ आज उहाँलाई पछ्याउँदै है। अनि कतिवटा खण्डमा त उहाँभन्दा अगाडि पुगेको कुराहरू पनि हामी पाउँछौँ, किनभने प्रभु येशूसँग रहनका लागि है उनीहरूले इच्छा गरे, येशूलाई माया गरेको कारण अनि येशूलाई पछ्याए है। अनि येशूभन्दा अगाडि पनि पुगेको हामी पाउँछौँ। अनि येशूसँग रहँदै गर्दाखेरि अनि येशूले के भन्नुभयो, म यिनीहरूलाई ठिट्याउँछु, यिनीहरूलाई म त्यत्तिकै जानु दिन्न भनेर है प्रभुले भन्नुभयो। अनि चेलाहरूलाई सोध्दै गर्दाखेरि भरे त्यो माछा र अनि त्यो 5वटा रोटी र 2टा माछा भएको त्यतिले प्रभुले ठुलो काम गरेको छ है। त्यहाँनिर ठुलो काम गर्नुभएको छ है। त्यो कुरा चाहिँ आज प्रभुलाई दिँदै गर्दा त्यसरी नै आज हामी पनि उहाँसँग रहँदै गर्दा, उहाँसँग माग्दै गर्दा अनि उहाँमै रहिरह्यो भने चाहिँ उहाँले हाम्रो जीवनबाट ठुलो ठुलो कामहरू गर्नुहुन्छ है। अनि हाम्रो जीवनमा जे छ त्योद्वारा चाहिँ अरूको जीवनमा आशिष पुग्दछ। हालेलुया, प्रभुलाई महिमा होस् है। अनि त्यसरी नै आज म यहाँनिर मलाई अनि साह्रै मजा लागेको नि प्रेरितको पुस्तकमा 8 अध्यायमा हामी पाउँछौँ है फिलिपको बारेमा। अनि फिलिप चाहिँ एउटा प्रचारक थिए अनि ऊ चाहिँ कति छिटो है आत्माले एक ठाउँदेखि अर्को ठाउँ लान्थे। अनि प्रेरित 8 अध्यायको 32मा चाहिँ यस्तो पाउँछौँ, किनभने एउटा त्यहाँनिर एउटा नपुंसक भन्ने एउटा मानिस हुन्छ अनि ऊ चाहिँ फर्किरहेको हुन्छ त्यो आराधना गरेर। अनि उसले चाहिँ यशाया अगमवक्ताको पुस्तक पढिरहेको हुन्छ अनि उसले चाहिँ बुझिरहेको हुँदैन, तर उसले जान्ने इच्छा चाहिँ गरेको कारण परमेश्वर पवित्र आत्माले जान्नुहुन्छ अनि फिलिपलाई चाहिँ उसको साथमा पठाउनुहुन्छ है। अनि प्रभु येशू चाहिँ को हुनुहुन्छ अनि यो पुस्तक चाहिँ कसको बारेमा भनिरहेको छ भनेर यशाया 53को 7-8को खण्डहरू चाहिँ पढिरहेको हुन्छ, तर उसले बुझिरहेको हुँदैन। अनि उसले इच्छा गरेको कारण, जान्न चाहेको कारण पवित्र आत्माले फिलिपलाई आज है त्यो रथमा त्यो मानिस भएको ठाउँमा त्यो नपुंसक एउटा मानिस हुन्छ जो एउटा यहाँनिर हामी 8 अध्यायको 26देखि पढ्दै गयो भने पाउँछौँ, तर म सबै पढ्दिनँ। अनि त्यहाँनिर अनि फिलिप गएर साथ लागेर अनि भन्दै गर्दाखेरि है आज येशूलाई आज प्रचार गरेको छ। त्यही धर्मशास्त्रको त्यो खण्डबाट चाहिँ आज येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ फिलिपले आज त्यो मानिसलाई बताएको छ। अनि त्यो मानिसले चाहिँ त्यसै गरी उद्धार पाएको छ अनि बप्तिस्मा लिएको छ। हालेलुया। अनि त्यसरी नै हामीले इच्छा चाहिँ गर्नुपर्दो रहेछ, जान्ने कोसिस चाहिँ गर्नुपर्दो रहेछ। अनि प्रभुले हामीलाई पवित्र आत्माद्वारा सिकाउनुहुन्छ। हालेलुया। अनि प्रभुलाई महिमा भएको होस्। अनि त्यसरी नै यहाँनिर अनि यूहन्ना 17 अध्यायको यहाँनिर
अनि यूहन्ना 17 अध्यायमा चाहिँ प्रभुले है 14 नै हेर्दै गयौँ भने 13, 14, 15, 16, 17, 18मा आज है प्रभुको चेलाहरू चाहिँ यति धेरै प्रभु चाहिँ यति धेरै चेलाहरूसँग समय बिताएको अनि चेलाहरूलाई चाहिँ आज उहाँको कुराहरू है आज आज उहाँले कल्भरी क्रुसमा जानुभन्दा अगाडि यति धेरै आज उहाँको स्वर्गीयको कुराहरू पितासँगको कुराहरू चाहिँ आज हामी यहाँ पाउँछौँ है। अनि त्यहाँनिर हेर्दै गर्दाखेरि यहाँनिर 17को 24मा यहाँनिर कति मजाले यहाँनिर भनेको छ है। यहाँनिर म पढ्नेछु यूहन्ना 17को यहाँनिर 24मा यसरी भन्नुहुन्छ प्रभु येशूले, पिता म इच्छा गर्दछु कि तपाईले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघि देखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईले मलाई दिनुभएको थियो। यहाँनिर प्रभु येशूले चाहिँ भनिरहनु भएको छ, इच्छा गरिरहनु भएको छ उहाँले पनि है, पिता म इच्छा गर्दछु कि तपाईले मलाई दिनुभएकाहरू चाहिँ म जहाँ छु तिनीहरू चाहिँ मसँग होस् भनेर है पिता येशूले चाहिँ पितासँग बिन्ती गरिरहनु भएको छ। अनि उहाँले मोल तिरेर किन्नुभएको उहाँको मण्डली परिवार हामीहरू चाहिँ उहाँसँगै रहेको उहाँ चाहिँ इच्छा गर्नुहुँदो रहेछ, चाहनुहुँदो रहेछ। हालेलुया हालेलुया, प्रभुलाई है महिमा होस्। यसरी प्रभुको वचनहरूमा आज साँच्चै नै हामीले पढ्दै गर्दाखेरि उहाँले साँच्चै नै कति धेरै प्रेम गर्नुभएको कुराहरू है, अनि उहाँको चेलाहरूले पनि अनि कति उहाँलाई पछ्याउनेहरूले पनि उहाँलाई कति धेरै प्रेम गर्दै गर्नु हुँदाखेरि उहाँले कसरी उहाँले चाहिँ आज मानिसहरूको जीवनमा काम गर्नुभएको छ है। अनि आज कतिवटा प्रतिज्ञाको वचनहरू, उत्साहको वचनहरू है आज हामीले त्यो चाहिँ दिनौँ घोषणा गर्दै त्यो प्रतिज्ञाको वचनमा चाहिँ हामी अडिरहनुपर्छ। अनि हाम्रो मुखले चाहिँ जहिले पनि त्यो कुराहरू चाहिँ अनि मेरो जीवनको लागि हो, मेरो लागि हो, म यो कुरालाई लिन्छु भनेर जहिले हामीले विश्वास गर्नुपर्छ, इच्छा गर्नुपर्छ अनि घोषणा गर्नुपर्दछ। हालेलुया। अनि हामीले धेरै इच्छा गर्नुपर्छ कि प्रभु येशूसँग रहने अनि उहाँसँगै भएर उहाँको सहकर्मी भएर उहाँको कामहरू गर्न उहाँको साक्षी भएर है। अनि वचनले भन्दछ है येशूले आज हामी चाहिँ उहाँको साक्षीहरू हौँ। आज हामी प्रेरित 1:8 हेर्दै गयो भने पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू चाहिँ आज साँच्चै नै विभिन्न ठाउँहरूमा जानेछौ है, अनि संसारको अन्तिमसम्म मेरो साक्षी हुनेछौ भन्नुभएको छ। अनि हामी चाहिँ उहाँको साक्षी भएको कारणले जहिले पनि उहाँसँग रहेर अनि उहाँको इच्छा के छ त्यो कुरालाई जान्ने इच्छा गर्नुपर्दछ। हालेलुया। अनि म यहाँनिर अनि मर्कुसको 13 अध्यायमा प्रभुले मजाले 13मा होइन 3:13मा मजाले भन्नुभएको रहेछ। यहाँनिर मर्कुसको 3:13मा चाहिँ उहाँले चेलाहरूलाई बोलाउनु भयो अनि उहाँसँग रहनलाई, अनि त्यस पछाडि चाहिँ सेवकाईको कुराहरू दिनुभएको छ है। अनि आफूसँग रहन र अनि रोगी बिरामीहरूलाई निको पार्ने विभिन्न आज सुसमाचारको कुराहरू त्यो प्रचार गर्ने कुराहरू चाहिँ उहाँले आज है चेलाहरूलाई भन्नुभएको छ। यहाँनिर मर्कुस 3:13मा म पढ्नेछु। त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो है। यो चाहिँ पहिलोचोटि है चेलाहरूलाई उहाँले चुन्नुभएको, नियुक्त गर्नुभएको। अनि यहाँ पहिलोचोटि चाहिँ उहाँले भनिरहनु भएको छ है आफूसँग रहनलाई र प्रचार गर्न पठाउनलाई 12 जनालाई उहाँले नियुक्त गर्नुभयो। त्यसरी नै आज हामीलाई पनि विभिन्न आज है राष्ट्रमा ठाउँमा उहाँले उहाँको मण्डली खडा गर्नुभएको छ, उहाँले राख्नुभएको छ। अनि पहिलो चाहिँ उहाँसँग रहन अनि त्यस पछाडि चाहिँ उहाँले चाहनुभएको कुराहरू हाम्रो जीवनबाट हामीले गर्दै जानुपर्दछ। हालेलुया। प्रभुलाई साँच्चै नै है प्रभुको वचनहरू पढ्दै जाँदाखेरि जति पढ्यो त्यति धेरै प्रभुको कुराहरू आउँछ है। अनि प्रभुको वचनको रहस्य कुराहरू अनि यो पढ्छ अनि अर्को वचन आउँछ है। त्यसरी नै म पढिरहेको थिएँ। प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर है अनि
मत्ती 10:20ले पनि कति मजाले भनेको छ है, आज बोल्ने तिमीहरू होइन तर तिमीहरू भित्र भएर आज पवित्र आत्मा बोल्नुहुन्छ। आज हामीले जाँदै गर्दाखेरि सुसमाचार सुनाउँदै गर्दा कतिबार हामीलाई आउँदैन है, तर पवित्र आत्मा चाहिँ हामीद्वारा भएर बोल्नुहुन्छ अनि उहाँले उहाँको कामलाई पुरा गर्नुहुन्छ। हामी चाहिँ एउटा उहाँको काम गर्ने उहाँको शरीर मात्र हो, तर काम गर्नुहुने चाहिँ उहाँ नै हुनुहुन्छ। हालेलुया। आज प्रभुलाई महिमा भएको होस्। अनि यहाँनिर अनि त्यसरी नै उहाँसँग रहँदै गर्दा अनि मैले यहाँनिर हेरिरहेको थियो अनि हामी यहाँनिर यूहन्नाको 20 अध्यायको 10देखिको 18सम्म हेर्दै जाँदाखेरि मरियम मग्दलिनीको बारेमा मैले धेरै पढिरहेको थिएँ, हेरिरहेको थियो है। अनि उसले चाहिँ आज कति धेरै प्रभुलाई प्रेम गरेको नि कति धेरै प्रेम गरेको आज है। मरियम मग्दलिनीको जीवनबाट चाहिँ आज 7वटा भूतहरू प्रभुले निकालिकन उसलाई निको पार्नु भएको थियो। अनि मरियम मग्दलिनी चाहिँ आज प्रभु येशूको सेवाकाईमा सहायता गर्ने एउटा स्त्री थियो। अनि त्यो मरियम मग्दलिनी चाहिँ आज है येशूलाई चिहानमा राखिसके पछाडि आज बिहानै सबेरै आज जाने स्त्रीहरू मध्येमा ऊ एकजना थियो है। अनि उसले चाहिँ कति धेरै प्रभुलाई प्रेम गर्नुभएको। अनि मैले यहाँनिर यूहन्ना 20को यहाँनिर पढिरहेको थियो बेलुकी। अनि प्रभुलाई धन्यवाद होस् है। अनि प्रभुले कति मजाले यहाँबाट बोलिरहनु भएको थियो। आज सबैले आएर हेरे अनि उनीहरू त फर्केर गयो यहाँनिर भनेको छ है। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम चाहिँ चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। आज सबै फर्केर गयो तर मरियम चाहिँ फर्किन, तर येशूलाई प्रेम गर्नु भएको कारणले अनि उसले चाहिँ येशूलाई आज है पर्खिरह्यो, हेर्ने चाहना गर्यो, इच्छा गर्यो। अनि यहाँनिर हामी पढ्दै गयो भने ऊ चाहिँ आज है रुँदै उभिरहेको छ त्यहाँनिर। अनि उसले चाहिँ शिर निहुराएर है चिहानभित्र हेर्छ, फेरि हेर्ने इच्छा गर्छ। येशूलाई राख्नु भएको ठाउँमा आज शिर निहुराएर आज उसले हेर्दै गर्दाखेरि त्यहाँनिर स्वर्गदूतहरूलाई देखेको छ, एउटा शिरपट्टि र एउटा पाउपट्टि। अनि त्यो स्वर्गदूतहरूले मरियमलाई सोध्दै गर्दाखेरि मरियमले भनेको कुराहरू है यहाँनिर हामी 14-15तिर पाउँछौँ। यहाँनिर हामी 13देखि म पढ्नेछौँ। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? आज स्वर्गदूतहरूले चाहिँ आज मरियमलाई सोधिरहेको छ है, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछ र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर ती पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देख्यो, तर येशू नै हुनुहुन्छ भनी चिनेन। आज येशूलाई देख्यो तर येशू नै हुनुहुन्छ भनेर चाहिँ आज मरियमले चिनिन है। अनि येशूले यहाँनिर 15मा भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुन्छौ, कसलाई खोज्छौ? यतिखेर पनि चिनेको छैन मरियमले। अझै यहाँनिर के भन्दैछ भने, तिनले उहाँलाई माली ठानेर भनिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। आज मरियमले कति धेरै प्रेम गरेको नि येशूलाई। अनि उहाँलाई कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् अनि म उहाँलाई लानेछु भनेर है आज मरियमले भनिरहेको छ। अनि यहाँनिर 16मा चाहिँ एकदमै मिठो है यहाँनिर भन्नुभएको छ, येशूले तिनलाई भनिन् मरियम। आज है येशूले जब मरियम भनेर मरियमको नाम लिनुभयो अनि तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन् रब्बिनी अर्थात् गुरुज्यू। आज है मेरो प्रभु मेरो येशू हुनुहुँदो रहेछ भनेर जब नाम काटेर बोलाउनु भयो त्यतिखेर चाहिँ चिनेको छ। अनि आज है प्रभुको वचनले भन्नुहुन्छ, म तिमीहरूलाई नाम काडी बोलाउनु छु। हामी यूहन्ना 10 अध्यायमा हेरौँ भने मेरो भेडाहरूले चाहिँ मेरो स्वर सुन्छ है, चिन्छ पनि सुन्छ पनि। हालेलुया। त्यसरी नै है यहाँनिर मरियमले चाहिँ आज येशूलाई त्यतिखेर चिन्नु भएको छ जब नाम काटेर बोलाउनुहुन्छ। अनि मरियम चाहिँ है अनि कति खुसी भएर प्रभुको पाउमा जाँदै गर्दा येशूले 17मा यसरी भन्नुभएको छ, येशूले तिनलाई भन्नुभयो, मलाई नछाऊ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछौ। म अहिलेसम्म पिता कहाँ गएको छुइनँ, तर म अब जाँदैछु, गएर मेरो भाइहरूलाई भनिदेऊ भनेर येशूले भन्दै गर्नुभयो हुँदाखेरि यहाँनिर मलाई यो पढिरहेको थिएँ है। प्रभुलाई धन्यवाद। अनि
उहाँ बौरी उठ्नु भएपछि उहाँ डाइरेक्ट पिता कहाँ जानुपर्ने हो, तर मरियमको प्रेमले गर्दाखेरि यीशु चाहिँ त्यहाँनिर रोकिनु भएको छ है। अनि मरियमको आमा आज आफैलाई प्रकट गर्नुभएको छ। अनि मरियमलाई आज नभेटिकन उहाँ जानु चाहनु भएन, किनभने मरियमले त्यहाँ पर्खिरहेको थियो। हालेलुया। आज हामीले पनि त्यसरी नै आज हामीले उहाँलाई पर्खिरह्यौँ, उहाँलाई भेट्ने इच्छा गऱ्यौँ भने चाहिँ उहाँले साँच्चै नै कहिले पनि त्यत्तिकै है हामीलाई छोड्नुहुन्न। उहाँले हामीलाई उहाँ स्वयं प्रकट हुनुहुन्छ। हालेलुया। उहाँको प्रेम कति महान छ। आज साँच्चै नै उहाँले जसरी हामीलाई प्रेम गर्नुभयो, हामीले पनि उहाँलाई त्यसरी नै प्रेम गऱ्यौँ भने चाहिँ उहाँले स्वयं हामीमा प्रकट हुनुहुँदो रहेछ। हालेलुया है। अनि प्रभुलाई महिमा भएको होस्। अनि त्यसरी नै अनि यहाँनिर म पहिलो राजामा म अलिकति हेर्नेछु। पहिलो राजामा मलाई साह्रै मन परेको नि प्रभुको वचनले के भन्नुहुन्छ भने नि पहिलो राजाको 17 अध्यायमा 18-19तिर त्यहाँनिर एलियाको बारेमा छ। अनि दोस्रो राजामा चाहिँ आज एउटा विधवाले चाहिँ के भन्छ भने दोस्रो राजाको 4 अध्यायमा आज हामीले विधवाको तेल भनेर पाउँछौँ है। अनि त्यहाँनिर आज उसको पति मरेको कारण एलिसालाई गएर पुकार्दै गर्दा एलिसाले सोध्नुभयो, तिमीसँग के छ, मैले तिमीलाई कसरी सहायता गरौँ भन्दै गर्दाखेरि आज त्यो विधवाले चाहिँ के भनेको छ भने मसँग भुडुलकमा तेल बाहेक केही छैन भनेर आज त्यो विधवाले चाहिँ उसँग जे थियो त्यो कुरालाई देखाएको छ, प्रकट गरेको छ है। उसले ढाँटेको छैन, मसँग केही छैन भनेर उसले भनिन, तर उसँग त्यो विधवासँग जे थियो त्यो कुरा चाहिँ है आज परमेश्वरको दासलाई उसले भनेको छ। अनि मसँग अलिकति तेल अलिकति त भनेको छैन, यहाँनिर चाहिँ यसो भनेको छ, म पढ्नेछु। दोस्रो राजाको 4:2 एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुकमा तेल बाहेक अरू केही पनि छैन। अनि त्यसरी है आज उसँग जे थियो त्यो कुरा मसँग यो छ भन्दै गर्दाखेरि आज एलिसाले आज है त्यो भुडुलको तेल चाहिँ अरू धेरै भाडाहरू छिमेकीहरूबाट धेरै भाडाहरू मागेर ल्याऊ, अनि त्यसमा खन्याउँदै जाऊ, भर्दै जाऊ भनेर है उसलाई भनेको छ त्यो विधवालाई। अनि उसले घरमा गएर त्यसै गरेको छ। अनि त्यो भाडाहरू बटुलेर आफ्नो घरभित्र ल्याएर अनि ढोका थुनेर जब त्यो तेल खन्याउँदै गयो अनि सबै भाडाहरू भरिसकेपछि मात्र आज त्यो तेल आउन बन्द भएको छ है। अनि यो चाहिँ मलाई यहाँनिर पढ्दै गर्दा चाहिँ के प्रकाश भयो भने आज हामी उपवास बसिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, अनि प्रभुले भन्नुहुन्छ तिमीहरूसँग के छ त्यो कुरालाई चाहिँ तिमीहरूले प्रभुमा राख, अनि प्रभुसँग इच्छा गर, अनि माग, अनि प्रभुले तिमीहरूलाई त्योद्वारा चाहिँ वृद्धि गर्नुहुन्छ, त्यो कुराद्वारा आशिष गर्नुहुन्छ। अनि हामीले आज उपवास गर्दै बस्दै प्रार्थना गर्दै गर्दा आज हामीले पिछबरको लागि प्रार्थना गरिरहेका छौँ, आफ्नो आफन्तको लागि प्रार्थना गरिरहेका छौँ है, अनि मानिसहरूको उद्धारको लागि। अनि त्यसरी नै यो भाँडाहरू भरेको चाहिँ आज हामी आत्मिक क्षेत्रमा हेऱ्यौँ भने आज हाम्रो त्यो अरू खाली भएको भाँडाहरू है यसो उनीहरूभित्र छैन, उनीहरू एउटा खाली भाँडा जस्तै छ। अनि हामीले चाहिँ उनीहरूलाई है अनि प्रभुको वचनहरू सुनाउँदै गर्दा अनि विशेष गरी हामी कोठामा है हामी ढोका थुनेर प्रार्थना गर्दै गर्दा चाहिँ उनीहरूको जीवनमा यीशुको उद्धार आउँदो रहेछ है। हालेलुया, प्रभुलाई महिमा भएको होस् है। अनि यस्तो खालके प्रकाश भइरहेको थियो, अनि प्रभुलाई महिमा भएको होस्। अनि साँच्चै नै है आज हामीले हाम्रो मानिसहरूको लागि प्रार्थना गर्दै गर्दा आज उनीहरूको लागि अन्तर्विन्ती गर्दै गर्दा प्रभुले सुन्नुहुन्छ, अनि ती व्यक्तिहरूको लागि उद्धार उहाँले अलरेडी राखिदिनु भएको छ, अनि उनीहरूको हृदयलाई खोल्ने काम गर्नुहुन्छ। हालेलुया। अनि त्यसरी नै है अनि हाम्रो आज प्रभु पाएका मानिसहरू पनि कतिवटा कुरामा खाली भएर गइरहेको हुन्छ। अनि त्यतिखेर हामीले भेट्दै गर्दा उत्साह दिँदै गर्दा एकअर्कालाई है सङ्गति गर्दै गर्दा पनि यहाँनिर है परमेश्वरको पवित्र आत्माले भरिने कुराहरू हामी पाउँछौँ। हालेलुया है, प्रभुलाई महिमा भएको होस्। अनि त्यसरी नै
त्यसरी नै है आज हामीले विभिन्न कुरामा हामीले इच्छा गऱ्यौँ र उहाँसँग रह्यौँ भने चाहिँ उहाँले हाम्रो जीवनमा कहिले पनि त्यत्तिकै खेर जानु दिनुहुन्न रहेछ है। हामीले जे पनि गर्छौँ, हामीसँग जे छौँ अनि त्यो चाहिँ उहाँलाई दिँदै गर्दा र उहाँलाई देखाउँदै गर्दा चाहिँ जे छ त्योद्वारा चाहिँ उहाँले हरेक कुरामा है आज आर्थिक क्षेत्रमा मात्र नभएर आज विभिन्न कुराहरूमा है विभिन्न क्षेत्रमा उहाँले वृद्धि गर्नुहुँदो रहेछ। हालेलुया। अनि हामीसँग जे छ आज पैसा मात्र होइन, तर हामीसँग विश्वास थोरै होला है, अनि हामीसँग प्रार्थना गर्ने कुरा थोरै होला, बाइबल पढ्ने कुरा थोरै होला, तर यो सबै कुराहरू चाहिँ हामीले प्रभुमा राखेर विश्वास र भरोसा साथ आज है प्रभुमा प्रार्थना गर्दै गयौँ, माग्दै गयौँ भने प्रभुले त्यो कुरालाई वृद्धि गर्दै लानुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको छ है। अनि त्यसरी नै आज हामीसँग दान वरदानको कुराहरू है आज हामीले इच्छा गऱ्यौँ र उहाँसँग उत्कट अभिलाषा गऱ्यौँ भने चाहिँ उहाँले हामीलाई दिनुहुन्छ है। अघि हामीले पढिरहेको थियो पहिलो कोरिन्थी 12 अध्यायमा। त्यसरी नै आज हामीले हाम्रो जीवनमा आज थोरै केही वरदानहरू है प्रभुले हामीलाई दिनुभएको छ भने त्यो कुरालाई चाहिँ हामीले बढाउँदै बढाउँदै जानुपर्ने रहेछ है। प्रभुमा पहिलो चाहिँ हामीले प्रभुमा भरोसा राख्ने, विश्वास गर्ने अनि उहाँलाई देखाउने, अनि त्यस पछाडि चाहिँ उहाँले हाम्रो जीवनबाट त्यो ठुलो ठुलो कामहरू गर्नुहुन्छ। अनि म यो वर्ष चाहिँ यो विश्वास गरिरहेको छौँ है। अनि मेरो जीवनमा, परिवारमा अनि यो मण्डलीमा परमेश्वरले आश्चर्यको कामहरू गर्नुहुनेछ। अनि साँच्चै नै हामी सालिनै उपवास प्रार्थना त गर्छौँ, तर त्यत्तिकै हामी फेरि त्यत्तिकै सीमित रहन्छौँ। तर यो वर्षदेखि चाहिँ सीमित रहने छैन। असाधारण रूपमा माथिल्लो लेभलमा परमेश्वरले हाम्रो जीवनबाट काम गर्दै हुनुहुन्छ। आमेन, आमेन। यो विश्वास गर्छौँ अनि म तपाईँहरूलाई पनि है यो उत्साह दिन्छौँ। आज हामीले चाहिँ परमेश्वरको प्रतिज्ञामा भरोसा राख्नु पर्दछ। त्यो कुरा चाहिँ हो भनेर हामीले विश्वास गर्नुपर्दछ। अनि हामीसँग जे छ अनि त्यो कुरा उहाँलाई दिने, उहाँमा राख्ने, अनि हामी पनि जहिले पनि उहाँसँगै रहिरहने है। अनि उहाँलाई हेर्न इच्छा गऱ्यौँ भने उहाँले उहाँ स्वयंमा हामीमा प्रकट गर्नुहुन्छ हरेक कुराबाट है, हरेक क्षेत्रमा। प्रभुलाई महिमा भएको होस् है। अनि यो वचन द्वारा तपाईँहरूलाई आशिष अनि मलाई पनि परमेश्वरले आशिष दिनुभएको छ। अनि यो वचन पढ्दै गर्दाखेरि म एकदमै खुसी भइरहेको थिएँ, प्रभुसँग रमाइरहेको थियो, अनि यति धेरै प्रभुसँग रुई पनि रहेको थियो है। प्रभुले कति धेरै प्रेम गर्नुभएको भन्ने कुराहरू। अनि प्रभुलाई साँच्चै नै धन्यवाद होस्। सबै कुराहरू यतिमा राख्दछु। पास्टर बाबुलाई दिन्छु यो समय। हुन्छ, सबैलाई जय मसीह।